सेक्स भनेको निजी चाहना हो, निजी मामला हो, नलोग्नेको हो। त्यस कारण त बिहा हुनु हुँदैन भन्ने मेरो चाहिँ भनाइ। बिहा गरेपछि चाहिँ आफ्नो यो के अरे लोग्नेको स्वास्नी माल, स्वास्नीको लोग्ने माल भयो, वस्तु त होइन नि मान्छे त, मान्छे स्वतन्त्र प्राणी हो। मन मिल्दासम्म, कुरा मिल्दासम्म आफ्नो श्रीमती अथवा साथीको इच्छा पनि त हुन्छ नि। आफू चाहिँ अमेरिकामा छ होइन, यहाँ स्वास्नी छ अथवा लोग्ने छ, अनि दुई तिन वर्ष चाहिँ गायब भएछ, यहाँ दिनै पछि अथवा हप्तै पछि उसको त त्यो चार्ज भइरहेछ, डिस्चार्ज हुन्छ। यो नै सबैभन्दा खराब कुरा, यो नेपालमा मात्रै होइन विश्वव्यापी समस्या हो। 18 वर्ष पुगेपछि मात्रै, मैले भने त्यो कानुन नै गलत छ नि। त्यो कानुन महिलाले बुझ्ने भने त सबैलाई जेल हाल्न सकिन्छ, लोग्ने बाबु बाजे प्रधान न्यायाधीश अदब के अरे न्यायाधीशदेखि लिएर प्रधानमन्त्री सबैलाई जेल हाल्न सकिन्छ। त्यस्तो गलत कानुन बनाएछ। करणी कानुनको कारणले करणी खत्तम हुन्छ मान्छेसँग, अथवा सेक्स खत्तम हुन्छ, सम्भोग खत्तम हुन्छ, अनि गाई कानुनले गाई खत्तम हुन्छ। त्यस कारणले यो रोकिनुपर्छ। फ्रिडम, उसलाई यौन चाहना भएपछि होइन, रजस्वला भएपछि र स्वप्न दोष, स्वप्न यो स्खलन सुरु भएपछि सेक्स गर्न पाउनुपर्छ। त म आफै पनि 13 वर्षमा बिहा गर्दाखेरि मैले पहिलो रातबाटै सुरु गरेको, म अहिले 74 पुग्न लागेँ, खोइ त अहिले पनि सेक्स गर्दैछु, मलाई त केही पनि भएको छैन, झन् स्वस्थ छु। भनेपछि त्यो कुन चाहिँले कानुन लेख्यो विचार नपुग सक्थ्यो होला, या त्यो भगवान्मा विश्वास गर्थ्यो होला र त्यसो गरेको। वास्तवमा प्राकृतिक रूपमा, वैज्ञानिक रूपमा, तात्विक रूपमा हेऱ्यो भने त सेक्स त चाहिएपछि, भोक लागेपछि त खाने हो। सेक्सको भोक त जब रजस्वला सुरु हुन्छ होइन, अथवा प्युबर्टी सुरु हुन्छ, हर्मोनको त्यो टेस्टोस्टेरोन र इस्ट्रोजेन सुरु हुन्छ, तबदेखि भोक सुरु हुन्छ। अनि भोक सुरु भएपछि सम्भोग हुने हो। बलात्कार भनेको चाहिँ के भने, कसैले पनि नचाहेको अवस्थामा प्रमाणसहित लगेर प्रेस गर्यो होइन, उसलाई चाहनै थिएन तर जबरजस्ती गरेर दुःख दिएको छ भने प्रमाणसहित मात्रै गर्नु पर्यो होइन। र शिक्षा दिएपछि, केटा र केटीलाई शिक्षा दिएपछि त बलात्कारै हुँदैन बाबा, शिक्षामा जोड दिउँ न, किन कानुनमा जोड दिने? पहिला त थाहा दिनु पऱ्यो नि, थाहा दिएपछि मान्छे त जन्मले त खराब हुँदैन। मुख्य कुरो जन्मले खराब मान्छे नहुने मान्छेलाई खराब बनायो क्या कानुनले, र हाम्रो अशिक्षाले, कुशिक्षाले, धर्म भगवान् गरेपछि हुन्छ भनेर यो राजाहरूले आविष्कार गरेको अति ठुलो अपराधी के भन्छ, संस्कार भनेको धर्मको सृजना र भगवान्मा विश्वास, भयङ्कर ठुलो अपराधी सोच हो। फाँसी त होइन, तुरुन्त एकदम रेजरले लगाएर फु गरे पनि रोकिँदैन, किन त्यो भन्दा धेरै शक्तिशाली हो। मान्छे त विवेकी हुन्छ नि त, किन आमालाई बलात्कार गर्छ, आमा किन देख्दैन? यदि टेस्टोस्टेरोन मान्छेको लोग्ने मान्छेको सक्रिय हुने साथ आमै देख्दैन, मै तपाईँ तपाईँको तपाईँलाई हेर्न, लिङ्ग ठाडो भएको बेलामा तपाईँ आमा र छोरी देख्नुहुन्छ? छोरी र आमाको दुध मात्रै देख्नुहुन्छ, अथवा उसको यौन यौनाङ्ग मात्रै कल्पना गर्नुहुन्छ? कुरो त्यो हो, समस्या त्यहीँनिर छ। त्यसको लागि चाहिँ शिक्षा दिएर त्यो बुझ है, त्यो तत्त्वको बारेमा बुझ, त्यसको चाहिँ के अरे के हुन्छ नतिजा, बलात्कार गरेर गऱ्यो भने के हुन्छ, कतिजना जेल जान्छ, के हुन्छ, त्यो त अपराध हो नि त। बच्चा पायो भने कस्तो डाका हुन्छ भोलि तँलाई, त्यसैले पनि मार्न सक्छ, देश मार्छ, खान्छ। त्यसपछि बिहा गऱ्यो भने तेरो स्वास्नीसँग लोग्नेसँग कुरा मिलेन भने के हुन्छ, जिन्दगी कस्तो बर्बाद हुन्छ, रोग सारिस भने त तँ जिउँदै मरिस। सरल कुरा चाहिँ भयङ्कर ठुलो अपराध हुन्छ। त्यस कारणले तेरो लिङ्ग र योनिको बारेमा बुझ र त्यसलाई सदुपयोग गर, र दुरुपयोग गरिस् भने त सकिन्छ, सदुपयोग गर्दा महिलाले चाहिँ बलात्कृत हुनबाट आँट गर हुन भन्नु सक्नु पऱ्यो। त्यसपछि तैँले भौतिक रूपमै तेरो शक्ति चाहिँ आर्जन गर, पहिला नडरा, त्यसपछि त्यसलाई शक्तिले ढाल। सक्दैनस् र हार्नै पऱ्यो भनेदेखि तेरो दिमाग लगाएर कुटनीति खेल। 20-21 गर्लफ्रेन्डहरू छन् अहिले पनि, त्यो राम्रो, मलाई आनन्द लाग्छ। मेरो श्रीमतीलाई अलिकति ठगे जस्तो हो, तर अब ठग्ने र गर्ने ढाँट्ने त त्यो मान्छेको राम्रो कुराको लागि होइन, त्यो हामी कुरै गर्दैनौँ, त्यसमा कुरै गर्दैनौँ हामी। महिलाले रब्बरको लिङ्ग प्रयोग गर्छ, पुरुषले रब्बरको योनि प्रयोग गरेर, अब सेक्स भनेको मान्छेसँग हुँदैन,
भइसक्यो अहिले नै यति धेरै सेक्स टोइजहरू आइसक्यो यति धेरै सेक्स टोइज आइसक्यो किन डराएर के मान्छेले किन भन्दा यौनको यस्तो महान म त भन्छु सबभन्दा आनन्द लिने परमानन्द लिने भनेको सेक्सको के भन्छ अर्गाजम हो स्खलन हो त्यति बेला सबभन्दा त्यो त्यस्तो महान कुरा र सन्तान उत्पादन गर्ने त्यत्रो ठुलो क्रियालाई चुप त्यो आफै हुन्छ बाउआमाले भनेर चाहिँ त्यहाँ बिहा गर फल्नासँग बिहा गर भन्ने किसिमको यस्तो चुतिया संसारमा सबैभन्दा चुतिया भनेको बाउआमाले छोराछोरीलाई बिहा गराइदिनु होइन र चाहिँ बाउआमाले भनेको ज्वाइँसँग मात्रै सुत्नु दर्शक नमस्कार अनि हार्दिक स्वागत छ हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग विश्व प्रसिद्ध वैज्ञानिक त्यस्तै गरी कृषि विशेषज्ञ अनि यौन विश्लेषक भनेर पनि चिन्नुहुन्छ मदन राईसँग कुराकानी गर्दैछु र अहिले पछिल्लो समय देशमा जताततै हत्या हिंसा आतङ्क बलात्कार चाहिँ नि 21 महिने नानीहरूलाई पनि छोडिएको छैन यो विषयवस्तुमा किन यस्तो हुँदैछ यो देशमा चाहिँ नि धेरै नेपाली जनताहरू शिक्षित भइसकेका अवस्थाहरू छ तर चाहिँ नानीहरूलाई पनि छोडिएको अवस्था छैन यति बेला विकृति विसङ्गति बढेर गएको छ यो विषयमा विशेष बहस गर्दैछु यहाँलाई म स्वागत नमस्कार गर्न चाहन्छु हजुर नमस्ते अनुप बाबु नमस्ते हजुर सबै दर्शक र श्रोताहरूलाई पनि एकदम फर्स्ट क्लास यी अनुहरू हेर्नु गजब 74 लाग्नु लाग्यो हजुर ठिकै छ यसमा तपाईँलाई भन्छु अब यो हाल्नु बाल्नु र फाल्नु जसले हाल्यो बाल्यो र फाल्यो त्यो मान्छे म जस्तो हुन्छ जसले हाल्यो तर फालेन भित्रै राख्यो भने मान्छे भित्र बोसोको यति बाक्लो बोसो जम्छ पातलो बोसो चाहिँ रक्त नलीमा जमेर 30-40 वर्षमै यस्तो परिहाल्छ एक्ज्याक्टली म अहिले पनि 16 घन्टा त मिनिमम काम गर्छु मिनिमम र 3-4 सबै काम हलो कोदालोदेखि लिएर म हिँडडुल गर्ने लेखपढ गर्ने कुराहरू कुरा गर्ने म जम्मै मुख पनि चलाउँछु हात पनि चलाउँछु खुट्टा पनि चलाउँछु दिमाग पनि चलाउँछु सबै अङ्ग चल्छ मेरो र म अब त्यो सेक्स यौन क्रीडा भन्छ नि मलाई सेक्स चाहिँ यौन चाहिँ मेरो लागि स्वस्थ भन्छु म करिब करिब ब्लड सर्कुलेसन राम्रो भएपछि यो खुट्टा हात चलेपछि फोक्सो र मुटु एकदमै चल्दो रहेछ अनि त्यसैको उसमा यौन पनि ब्लड सर्कुलेसनकै एउटा भाग भएकोले रक्त सञ्चारलाई जुन ब्लड सर्कुलेसन ठिक भयो एनर्जीको र रेस्पिरेसन ठिक भयो अक्सिजनको भयो भने मान्छे त एकदम अनि यो जोड्नेहरू लुब्रिकेसन भन्छ रेस्पिरेसन सर्कुलेसन लुब्रिकेसन होइन यति चाहिँ हुन सक्यो भने मान्छे हेल्दिएस्ट हुँदो रहेछ अनि यो हाम्रो नर्भस सिस्टम छ नि स्नायु प्रणाली जुन यो तारबाट बग्छ हाम्रो शरीरमा त्यो पनि करिब करिब यो मानसिक कुले हो त्यो चाहिँ ज्ञानमा भर पर्छ अलिकति ज्ञान प्राप्त भयो भने झन् आनन्द जस्तो अब तपाईँको यौन विश्लेषक पनि मजाले विश्लेषण गरिराख्नु भएको छ शिक्षा दिइराख्नु भएको छ नेपाली जनताहरूलाई तर पछिल्लोसम्म नेपाली जनताहरू जति शिक्षित हुँदै गए उति धेरै विकृति विसङ्गति यहाँ चाहिँ 21 महिने नानीलाई पनि छोडिएको छैन चाहिँ आज बिहान खाना खाएर घरबाट निस्केको छोरी चाहिँ बेलुका घरमा आउला कि नआउला भन्ने स्थितिहरू सृजना भएको छ विकसित सहरहरू यो विषयमा के भन्नुहुन्छ किन बढ्दैछ चाहिँ करनी बलात्कार जस्ता घटना किन बढ्दैछ यो जघन्य अपराधहरू यो सबै तत्त्व र तरङ्गको करामत हो यसमा चाहिँ अब मानव उत्पत्तिको लामो इतिहास हेर्ने भने यो 10,000 वर्षकै हाराहारीदेखि खेती सुरु भयो खेती सुरु भएदेखि यो मानवको प्राकृतिक रूप छ नि त्यसमा चाहिँ नियमबद्ध गर्दा र एक खाले राजाहरूले हिजो लोग्ने राजा लोग्ने मान्छे राजाहरूले चाहिँ उनीहरूको आफ्नो भलाइको लागि उनीहरूको आफ्नो आनन्दको लागि मात्रै मान्छेलाई अधीनमा राख्यो अधिकांश मान्छेलाई अधीनमा राख्दाखेरि यो सबै कानुनहरू बन्यो वास्तवमा जति पनि जे तपाईँ गतिविधि गर्नुहुन्छ चाहे हेर्नुहुन्छ सुन्नुहुन्छ सुँग्नुहुन्छ चाख्नुहुन्छ छुनुहुन्छ त्यो गतिविधि नै हो चाहे तपाईँ हात खुट्टा चलाउनुहुन्छ गतिविधि नै हो के गतिविधि भन्दा यो तत्त्वलाई चक्रमा
तत्त्व चाहिँ यो सबै कुरा तत्त्वले बनेछ, तत्त्व र तरङ्गको संसार हो, त्यसले पञ्चतत्त्व बन्छ, पञ्चतत्त्वले पञ्च बिरुवा बन्छ, पञ्च बिरुवाले पञ्च प्राणी बन्छ, यो सबै तत्त्व हाइड्रोजन हिलियम लिथियम बेरिलियमदेखि लिएर 120 तत्त्वको विभिन्न रूपहरू हुन्छ। यो रूपहरूकै मुख्य कुरो खेलमेल हो कि जाँदै जाँदै, त्यसैबाट हाम्रो शक्ति भन्छ नि एनर्जी प्राप्त हुन्छ, एनर्जी फेरि त्यो नाश हुँदैन, त्यो रूपान्तरित भएर अर्को रूपमा जान्छ। जस्तो अब अक्सिजन यहाँ हालेर फोक्सोमा बालेपछि कार्बन डाइअक्साइड भएर निस्किन्छ, पानी यहाँ हालेपछि फेरि पिसाब र पसिना भएर निस्किन्छ, फेरि त्यो माटैमा जान्छ भनौँ न फिल्टर हुनलाई, फेरि यतापट्टि खाना तपाईँको अब भात गु हुन्छ, गु फेरि चाहिँ त्यो भातै हुन्छ भनौँ धान मार्फत, यसरी चाहिँ सबै तत्त्वको चक्र अथवा यो इनर्जी ट्रान्सफर्मेसन इनर्जी सर्कुलेसन इनर्जी रिसाइक्लिङ यो सबै कुरा हो। यसैमा यौनका यो गतिविधि भन्छौँ नि सुँग्ने सास फेर्ने पनि गतिविधि हो होइन, पानी पिउने पनि गतिविधि हो, खाने पनि गतिविधि हो, फेरि सास फेर्दाखेरि अक्सिजन लिने गतिविधि, कार्बन डाइअक्साइड दिने गतिविधि, पानी पिउने गतिविधि, पिसाब र पसिना निकाल्ने गतिविधि, खाना खाने भात खाने होइन गतिविधि, अनि फेरि हग्ने गतिविधि, यो सबै गतिविधि हुन्। त्यस बिचको यो तत्त्वमा चाहिँ के हुन्छ भने मान्छेको निरन्तर सृष्टिको निमित्त यौन भन्ने शब्द आयो, सेक्स भन्ने शब्द भयो अथवा सम्भोग। त्यो सम्भोगमा चाहिँ खाने पिनेकै एउटा इनर्जीको रूप होइन, उता कार्बन डाइअक्साइड निस्किन्थ्यो अक्सिजन लिएपछि, पानीबाट पिसाब र पसिना निस्किन्थ्यो, अनि भातबाट गु निस्किन्थ्यो भने त्यो भात र पानीको अक्सिजनको बिचको पनि अर्को रूप भने त्यो भने वीर्य अथवा चिप्लो पानी स्लाइमी लिक्विड भन्छ होइन। त्यो चिप्लो पानी चाहिँ के को लागि भने सन्तानको शुक्रकीट लोग्ने मान्छेकोलाई त्यहाँ राख्ने घर हो त्यो, अनि महिलाको चाहिँ अन्डा र त्यो चाहिँ थलल्ल सलल्ल बगेर अथवा झर्ने, यो चाहिँ प्राकृतिक नियम हो। तर यसको चाहिँ सबै समय हुँदैन, निश्चित समय त्यो चाहिँ अब आउने कुरा हो होइन। जस्तो आउने त त्यो बन्न त सुरुदेखि जन्मैदेखि हुँदो रहेछ भ्रूणदेखि नै, तर खास त्यो सक्रिय हुने चाहिँ 10-11 वर्ष पुगेपछि लोग्ने मान्छे र स्वास्थ्य मान्छेमा, टेस्टोस्टेरोन लोग्ने मान्छेमा, इस्ट्रोजेन हर्मोन महिलामा विकसित भएपछि त्यो यौन चाहना सुरु भएपछि लोग्ने मान्छेमा नाइट फल भन्छ, के भन्छ त्यसलाई स्वप्नदोष पनि भन्छ, स्वप्नदोष पनि भन्छ, अनि महिलामा चाहिँ रजस्वला 10 नै धेरैको सुरु हुन्छ होइन, 11-12-13 वर्षमा त एकदमै गजबले खरो हुने गरिने, किनभने त्यो हर्मोनको विकास भएर त्यो हर्मोन त यौगिकको तत्त्व हो होइन, एक किसिमको रूप त्यसले चाहिँ त्यो चिप्लो पदार्थ भन्मा शुक्रकीट लोग्ने मान्छेको र अन्डा स्वास्ने मान्छेको त्यहाँनिर बस्ने खेल्ने होइन। त्यो के को लागि भन्दाखेरि दुईवटा कुरा सृष्टि हुँदाखेरि, एउटा त हामी जम्मै प्राणी त मान्छे पशु पन्छी किरा किटाणु सबै एउटैको सन्तान हो, सबै हामी दाजुभाइ हौँ, र बिरुवा पनि यिनीहरू लिभिङ भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ यो सजीवहरू जसको आफ्नै चरित्र हुन्छ, निर्जीवभन्दा फरक हुन्छ, सजीवको निरन्तरता मल्टिप्लिकेसनहरू सजीवहरू रूपान्तरित भइरहन्छ नि होइन, अब मान्छे जन्मिन्छ मर्छ फेरि जन्मिन्छ मर्छ, निरन्तरसँग यो सजीवहरूको के भन्छ निरन्तरता हजारौँ लाखौँ करोडौँ वर्षदेखि यसरी निरन्तरता भएको त्यही यौनकै कारणले, त्यही सेक्स अर्गेनकै कारणले, त सेक्स एक्टिभिटीकै कारणले हो। जस्तो हामी कुराकानीकै क्रममा छौँ, ठ्याक्कै भन्नुपर्दाखेरि अहिले जसरी विकृति विसङ्गति बढिया छ समाजमा, चाहिँ छोरी चेलीहरू नानीहरू चाहिँ एकै सबै नानीहरू चाहिँ बलात्कार भइरहेको अवस्था छ, यसलाई निर्मूलीकरण गर्न के गर्नु पऱ्यो र किन यस्ता घटनाहरू समाजमा भइरहेको छ? नेपाली समाज त शिक्षित भइसकेको अवस्था छ, होइन शिक्षित किताब पढ्नु शिक्षित होइन नि, तत्त्व ज्ञान विज्ञानको ज्ञान जगत र जीवनको ज्ञान मात्रै शिक्षा हो, किताब पढ्नु त कथा सुन्नु हो, सुने पठाउनु हो, अनि त्यसपछि खाएर अनि बलात्कार गर्नु, मान्छेलाई हेप्नु,
गुन्डागर्दी गर्नु है थालु पल्टिनु धनको लोभ गरेर मारामार गर्नु त्यो शिक्षै होइन त्यो त एकदम कुशिक्षा हो कुशिक्षा 100,000% खरब खरब प्रतिशत यदि छ भने हाम्रो यौन यौन अथवा सम्भोग भनेको अथवा यौन भनेको एउटा भयङ्कर प्राणीको लागि मान्छेको लागि भयङ्कर नभई नहुने हामी यदि मानव र मानवको सृष्टि निरन्तर राख्ने अझै हजारौँ लाखौँ वर्ष करोडौँ वर्ष अगाडि लाने भने यौन हुनै पर्छ र कसरी आफसे आफसे आप त जे पनि हुन्छ तपाईँले बोल्नु पनि आफसे आप हुन्छ त मैले होइन प्रकृतिले त्यही त सिकाउने होइन त्यही त भने सानोकै ठुलो सानोको ठुलो होइन मैले भने प्रकृतिले सृजना गरेको सबै वस्तु आफस्याप भएको तपाईँले बनाएको हो राम्रोको लागि भएको नराम्रो पनि हुन्छ त्यो किनभने इलेक्ट्रोन र प्रोटोनले बनेको छ संसार त्यस कारणले नराम्रो पनि इलेक्ट्रोन भनेको नेगेटिभ हो प्रोटोन भनेको पोजिटिभ हो त्यो नेगेटिभ र पोजिटिभ सबै वस्तुको दुई रूप हुन्छ तपाईँको दुध र पानी अमृत हो तर 100% विष पनि हो दुध र पानीले मान्छे के गर्छ बचाउँछ होइन जन्म दिन्छ अथवा बचाउँछ त्यसले ठ्याक्कै उत्तिकै रूपमा मार्छ पनि त्यस्तै हाम्रो मुख छ नि यो हाल्ने मात्रै हो तलको योनाङ्ग लिङ्ग र योनी भनेको झिक्ने हो अङ्ग हो हाल्ने अङ्ग चाहिँ सिकाउनु पर्ने झिक्ने अङ्ग चाहिँ नसिकाउने कुरो त्यति हो झिक्ने के बाक्लो पानी झिक्ने भन्छ अघि मैले भने नि त्यो स्लाइमी भन्छ नि चिप्लो पदार्थ त्यो चाहिँ यौन क्रीडा सम्भोग गर्दा अति महत्त्वपूर्ण र त्यो सन्तान उत्पादनको लागि नभई नहुने त्यो चाहिँ आफै हुन्छ कसरी हुन्छ तपाईँको योनि र लिङ्ग भनेको तपाईँको पानी निस्कने ठाउँ हो तपाईँले पानी नपिउँदा पाँच दिन केही पनि हुँदैन तर तपाईँले पानी पिएको त्यो त तत्त्व नाश हुँदैन नाश नभएपछि त निस्कनुपर्छ पाँच दिन पानी पिउनु भएन भने तपाईँलाई केही पनि हुँदैन तर पाँच घन्टा पिसाब गर्नु भएन भने के हुन्छ भन्नु सक्नुहुन्छ पाँच दिन भात खाएन भने केही पनि हुन्न तर पाँच घन्टा हग्नु पाउनु भएन भने के हुन्छ त्यस्तो त्यो पालहरू हाल्ने पाल र झिक्ने पाल त्यसको बारेमा त 100,000 सबभन्दा बढी मुखमा खानु नसिकायो हुन्छ आफै खान्छ बोक्लाएपछि तर हग्नु र मुत्नु सिकाउनु पर्छ क्या त्यस्तै हग्नु र मुत्नेबाटै त्यही पालहरूबाट निस्किने त्यो चिप्लो पदार्थ सन्तान उत्पादन गर्ने हो भयङ्कर ठुलो सन्तान उत्पादन गर्ने अङ्गहरू त्यसको बारेमा चाहिँ आफसे आफ हुन्छ मुख आफसे आफ हुन्छ आँखाले तपाईँले आँखाले बन्द गर्नु सक्नुहुन्न होइन त्यही त सबै कुरा निश्चित समयमा हुन्छ सबै कुरा निश्चित समय हुन्छ तपाईँको जन्म पनि निश्चित समयमा हुन्छ तपाईँको के भन्छ तपाईँको क्षमता पनि निश्चित समयमा विकास हुन्छ सबैको निश्चित समय हो सबैको निश्चित समयमा त सबै कुरा निश्चित समयमा सिकाउनु पर्छ त्यो भनेको शिक्षा हो हरेक अङ्गको नाकको टुप्पादेखि आँखादेखि लिएर तपाईँको भुत जुङ्गा हुन्छ नि दाढीको चाहिँ टुप्पा के हो के सारा कुरा कि नसिकाए पटक्कै सिकाउनु हुँदैन आवश्यकै छैन आफै जान्दछ सिकायो भने सबैको शिर पुछार अर्को लुगा छोप्नु छोप्नु कसले भनेको थियो राजाहरूले भनेको प्रकृतिले भनेको छ नि यो त नाङ्गै हो हामी त सबै कुरा त नाङ्गो छ ट्रान्सपेरेन्ट छ यो त जाडोको लागि लुगा लगाएको यो आफै हुन्छ भन्छ कि मलाई धेरै मान्छेले आफै हुन्छ भन्छ नहुने कुरै छैन जन्मेपछि आमा भएन भने पनि आफै बाँच्छ कोही मर्छ बाँच्नेहरू सङ्घर्ष गरेर बाँच्छ घस्रिएर पनि होइन त्यस कारणले गर्दा यो चाहिँ कुतर्क भन्छ नि कुज्ञानको कुतर्कले यो तलको चाहिँ आफै हुन्छ जानिहाल्छ अरू मात्रै सिकाउनु भन्ने चाहिँ भयङ्कर कुज्ञान हो कुज्ञान कुज्ञानको लागि होइन कुज्ञानले कुकर्म गर्छ त्यही त कु त्यो आज मात्रै होइन सुन्नुहोस् आज मात्रै होइन त्यो भएको अहिले रिपोर्ट नभएको मात्रै 90% घर घरमा हिंसा हुन्छ अवश्य हुन्छ तर रिपोर्ट भएन रिपोर्ट हुँदैन विभिन्न होइन यसो छ रिपोर्ट भएर के गर्ने सबै जेल जान्छौँ सबै मारामार हुन्छ त्यस कारणले गर्दाखेरि रिपोर्ट होइन शिक्षा दिनुपर्छ यौन शिक्षा यौनाङ्गको शिक्षा
जसरी मुखमा खानु सिकाइन्छ है त्यस्तै हग्न र मुत्न सिकाउनु पर्छ। जसरी खान सिकाइन्छ त्यसरी यौन कार्य भनेको के हो? दुधलाई जसरी यो राम्रो गर्छ, पानीलाई जसरी यति पिउ यसरी यति राम्रो गर्छ। सरकारले होइन, प्रत्येक आमाले दिनुपर्छ, प्रत्येक बाउले दिनुपर्छ, प्रत्येक परिवारले दिनुपर्छ। सरकारले त त्यो के हो यौन शिक्षा त जब यौनको चाहना सुरु भएपछि 9 वर्षदेखि माथि दिनै पर्छ। मतलब चाहिँ 8 वर्षबाट सुरु गरे पनि भयो, चेतावनी दिनु पऱ्यो नि तिम्रो यौन कर्म के अरे इच्छा यसरी सुरु हुन्छ, यसमा बलात्कार होइन के अरे अनावश्यक रूपमा चाहिँ के भन्छ गर्भ बस्नु त्यसपछि बिहा गर्नु रोग सार्नु यिनीहरू चाहिँ गलत कामहरू हो। बिहा गर्नु ठिक होला तर बुझेर मात्रै गर्नुपर्छ भन्ने कुराहरू, यस्तो कामहरू चाहिँ सिकाएन भने त अहिले त त्यो बलात्कार मात्रै ठुलो होइन नि, बलात्कार नचाहिने बच्चा उत्पादन गर्छन्। यो पो त सबभन्दा ठुलो कुरो त बलात्कार त छिटफुटै जस्तो लाग्छ, घर पनि ठुलो हुने हो, मान्छे ज्यान मार्छ, ज्यान मार्नै पर्दैन किनभने कानुन गलत छ। नेपालको यौन शिक्षा 0 छ धर्मको कारणले, अनि कानुन यस्तो खराब छ कि तपाईँको अब महिलाहरूले चाहिँ कानुन राम्रो बुझ्यो भने नेपालमा पुरुषले यौन गर्नै पाउँदैन र होइन यस्तो छ कि कुनै पनि महिला स्वास्नी होस् या कसैले उसलाई रिस उठेको छ भने मलाई यो मान्छेले गलत नजरले हेऱ्यो, आशयकरणी गर्न खोज्यो, मलाई यसले यो यस कारणले गर्दा यो मान्छेलाई दण्डित गर्नुपर्छ भने अब बस तुरुन्तै जेलमा केही पनि प्रमाण चाहिँ जसलाई 100% त्यस कारणले मैले भनेको यौन शिक्षा दिएन भने दुईवटा कुरा हुँदैछ। दुईवटा भनेको महिलाले रब्बरको लिङ्ग प्रयोग गर्छ, पुरुषले रब्बरको योनि प्रयोग गरेर अब सेक्स भनेको मान्छेसँग हुँदैन, भइसक्यो। अहिले नै यति धेरै सेक्स टोइजहरू आइसक्यो, यति धेरै सेक्स टोइज आइसक्यो किन डराएर क्या मान्छेले, किन भन्दा यौनको यस्तो महान म त भन्छु सबभन्दा आनन्द लिने परमानन्द लिने भनेको सेक्सको के भन्छ अर्गाजम हो, स्खलन हो, त्यति बेला सबभन्दा त्यो त्यस्तो महान कुरा र सन्तान उत्पादन गर्ने त्यत्रो ठुलो क्रियालाई चुप त्यो आफै हुन्छ। बाउआमाले भनेर चाहिँ त्यहाँ बिहा गर, फलनासँग बिहा गर भन्ने किसिमको यस्तो चुतिया, संसारमा सबैभन्दा चुतिया भनेको बाउआमाले छोराछोरीलाई बिहा गराइदिनु होइन, र चाहिँ बाउआमाले भनेको ज्वाइँसँग मात्रै सुत्नु, ज्वाइँको लिङ्ग कत्रो छ, हात्तीको जत्रो छ कि छोरीको यो नि मुसाको जत्रो छ कि होइन, ज्वाइँको के अरे छोरीको यो नि चाहिँ हात्तीको जत्रो छ, ज्वाइँको लिङ्ग मुसाको जत्रो छ कि मन मिल्छ मिल्दैन, यसो हेर्दा खाइ लाग्दो, यसो हेर्दा खानदानको भनेर हुन्छ। यो कुरा त यति सिरियस छ, यति सिरियस छ अहिलेको तपाईँको जति पनि उसलाई यौन भनेको के हो, जान तेरो यौनाङ्गको अर्थ के हो बुझ, दुरुपयोग नगर, सबै अङ्गको होइन यसो छ नि, उसलाई जब लोग्ने मान्छेले देख्यो, लोग्ने मान्छेलाई देख्यो कुनै महिलाले भने आकर्षण त हुन्छ, त्यो लोग्ने मान्छेको टेस्टोस्टेरोनसँग एस्ट्रोजेनको आकर्षण भएपछि उसलाई सक्रिय भएपछि आँखा बन्द हुन्छ। त्यस्तै लोग्ने मान्छेले एउटा स्वास्नी मान्छेलाई देखेर एस्ट्रोजेनसँग आकर्षित भयो टेस्टोस्टेरोन भने लिङ्ग ठाडो हुन्छ र के अरे आँखा बन्द हुन्छ। त्यति बेला त्यो आँखा बन्द नगर है, त्यसले यो तिम्रो थुप थुप्रो नोक्सान गर्नसक्छ, बलात्कार हुनसक्छ, आमालाई छोरीलाई बलात्कार हुने र सानो बालकलाई बलात्कार हुने त्यही नै हो, उसलाई चाहेको छैन बलात्कार छ, त्यो तयारी छैन बलात्कार छ उनीहरू, त्यो लिङ्ग ठाडो भएपछि र योनि सक्रिय भएपछि आँखा बन्द भएर आमा बाउ कोही पनि देख्दैन छोराछोरी, त्यस कारणले त्यो चाहिँ बुझ है, त्यो दुरुपयोग हो। अर्को कुरो गरिहालेर भोलि पेट बोक्यो भने पनि दुरुपयोग हो, त्यसले गुन्डा डाका फटा ऊ आफै नै केही जान्दैन आमा, भोलि बोकेर चाहिँ अर्को सन्तान जन्मायो भने त्यो महाअपराध हो। बिहा गरिस् नमिल्नेसँग फेरि आई लभ यु भनेर बिहा गर्यो, मिल्दैन खालि सेक्समा डिस्चार्ज गर्नुको लागि बिहा गर्यो, त
तर मन त मिलेन अनि त्यहाँ पनि अपराध हुन्छ रोग सर्यो भने पनि अपराध हुन्छ यो चारवटा अपराध कर्म तिम्रो यदि अज्ञान छौ र तिमीले खालि तिम्रो शरीरमा चाहिँ त्यो चाहना बढेर त्यसलाई त्यसलाई चाहिँ ठिक अब भनौँ न अब के भन्छ त्यसलाई स्खलन गरेर शान्त हुनुको निमित्त गलत काम गरे पनि यो चारवटा कुरा हुन्छ बलात्कार हुन्छ गर्भ वस्तु नराम्रो हुन्छ खराब मान्छेसँग बिहा गर्छौ त्यसपछि रोग सार्छौ यो कुरालाई होस गर यसरी बुझ भनेर बारम्बार सिकाउने गराउने र पुरा उसको चाहिँ फिजियोलोजी पढ्नु पऱ्यो नि कसरी त्यो हर्मोन आउँछ कहिले आउँछ आउँदा के गर्नुपर्छ के हुन्छ भनेर त्यो असरहरू बुझाएपछि त मान्छे हो जन्मले मान्छे कोही पनि खराब हुँदैन केवल शिक्षा ज्ञान पाएन भने ऊ खराब हुन थाल्छ ज्ञान नै सद्गुणी हुने उपाय हो ज्ञान कसले दिन्छ शिक्षाले दिन्छ पहिलो आमाले त्यसपछि बाउले परिवारले अनि स्कुल कलेजले सरकार भनेको त त्यही त हो नि सरकार त हामीले बनाएको महत्त्वपूर्ण कुरा अहिले यो छ र यो नेपालको गाई कानुन र यौन कानुन करणी कानुन चाहिँ सुध्रेन भने कुनै हालतले बलात्कार रोकिँदैन होइन हत्या रोकिँदैन रोकिँदै रोकिँदैन अझै बढेर जान्छ किनभने प्रकृतिले दिएको त्यो एस्ट्रोजेन र टेस्टोस्टेरोन कि चाहिँ इनहिबिटर भन्छ नि कि चाहिँ इन्जेक्सन भ्याक्सिन विकास गर्नु पर्यो त्यो कुनै नआउने तर कतिपयले त भन्छ नि तपाईँलाई तपाईँमाथि पनि आरोप लाग्नु तपाईँ जस्ता चाहिँ अभिव्यक्तिले तपाईँका जस्ता अभिव्यक्तिले चाहिँ देशमा घटनाहरू घटिरहेको होइन मेरो अभिव्यक्तिले घटेको रहेछ भने मलाई भन्नु नि मेरो अभिव्यक्तिले बढेको छ कि घटेको छ मैले स्कुल चलाएको छु जहाँ 50 तरुणी एउटा 50 तरुणी छन् होइन तपाईँको अभिव्यक्तिहरूले गर्दा देशमा यस्ता घटना अभिव्यक्ति होइन मेरो त अभिव्यक्ति त घटाउने कुन चाहिँले मलाई प्रमाण दियाओस् म चाहिँ मृत्युदण्ड त के पुरै मेरो चाहिँ हुँडारलाई खुवाओस् त्यो रिस उठ्नेले मेरो कारणले दिएछ म त यौन शिक्षा दिएपछि स्वत घट्ने किन मैले त प्रमाणसहित मेरो स्कुलमा एक्सर्साइज गर्दैछु मेरो स्कुलमा 200 देशभरिको विद्यार्थी छन् तरुणी तन्नेरी छन् एक दिन न के अरे यस्तो बलात्कारको न अनावश्यक रूपमा पेट बोकाउने न अनावश्यक विवाह न रोग सार्ने न कुनै पनि डिप्रेसन हुन्छ नि लभ गरेन भनेर चाहिँ त्यो सुइसाइड केसहरू कहीँ केही डिप्रेसन पनि छैन भनेपछि मैले त टोकेर किटेरै भन्दैछु मान्छेलाई जसलाई जसले गल्ती गर्न सक्छ मान्छेले नै गल्ती गर्ने लोग्ने मान्छेले स्वास्नी मान्छेले पनि गल्ती गर्छ त्यस्तो मान्छेलाई चाहिँ के भन्छ रोक्नको लागि यौन शिक्षा र मैले अब हाम्रो स्कुलको प्र्याक्टिस गरेर चाहिँ मैले चाहिँ आमा शिक्षा भनेर हामीले दिँदैछौँ आमा भनेको जन्मदिन बच्चा बच्ची नै आमा हुन्छ नि त त्यस कारणले त्यो जो बलात्कृत हुन्छ जबरजस्ती त्यसलाई चाहिँ एकदमै शक्तिशाली बनाउने भनेर हामीले अहिले एउटा मेन्टली तयार गर्ने न भन्नु सक्नु पर्यो कसैले बलात्कार गर्नु छ भने चप भनेर चाहिँ उसलाई प्रतिकार गर्नु पर्यो पहिला मेन्टली भन्छ नि अर्को फिजिकली नै तयार हुनु पऱ्यो हामी त त्यहाँ कराते सिकाउँछौँ 100% गरोस् कि ओभर पावर गरोस् लट्ठी सिकाउँछौँ होइन अरू विभिन्न ट्रिक सिकाएर फिजिकली सकेन मेन्टली पनि सकेन फिजिकली सिकाएन भने फेरि मेन्टली युज गरेर डिप्लोमेटिकली आफ्नो बल उसले हत्या नगरोस् बलात्कार गर्यो अब सकियो तर हत्या नगरोस् बाँचेपछि त्यो के अरे त्यो अपराधी चाहिँ ठिक गर्ने भनेर चाहिँ बाँच्ने उपाय गर्नुको लागि चाहिँ डिप्लोमेटिकली ए हजुर दाजु यस्तो गर्नुभएको रहेछ ल ठिक छ तपाईँलाई खरो भएको रहेछ हुन्छ नि यसो गऱ्यो भने उसको स्खलन गराइदिने मात्रै काम गरेपछि अब कोही जबरजस्ती 5-6 त्यो गुन्डाहरूले गर्नुसक्छ उनीहरूलाई पनि एकदमै आत्मा कन्फिडेन्टली नडराइकन ठिक छ तपाईँहरूको म इच्छा पुरा गराइदिन्छु तर तपाईँहरूले चाहिँ ऊ नगर्नुहोस् है भनेर त्यसरी गऱ्यो भने बाँच्यो भने त तिनीहरू कारवाहीमा पर्छ नि त पहिलो कुरा त एकदम मेन्टली नै प्याट भन्नु पाउनु सक्नु पऱ्यो त्यसै डराएर भाग्छन् उसको त त्यो तरङ्ग त हुन्छ नि त अर्को कुरो ओभर पावर गरेर किक दिएर उसको अङ्गभङ्ग गरिदिए भयो होइन थुप्रो छ तलाड उसको चाहिँ लिङ्गै टुटाइदिए पनि हुन्छ उसको चाहिँ त्यो थुप्रो छ क्या त्यो हामीले चाहिँ फिजिकल फिटनेस भन्छौँ त्यसलाई अनि अर्को चाहिँ डिप्लोमेसी
यतिको शिक्षा त्यो चाहिँ बस्नको लागि र हत्या कसरी बस्ने हैन मुख्य कुरो बलात्कृत हुने भनेको महिला हो हैन केटी हो त्यस्तो केटीहरुलाई चाहिँ एकदमै मेन्टली उसको चाहिँ मनमै निडर हामी जहिले पनि हाम्रो चाहिँ शिक्षा नै निडर हैन निरोगी र निष्पक्ष हुनु भन्छ डर नै सबभन्दा ठुलो चाहिँ के रे मृत्युको कारण हो कि अथवा दुःखको कारण हो त्यसकारणले नडरा जति सुके आए पनि हुन्न भनेर एकदम प्रतिकार गर्नुपर्छ अनुहारले देखाउनु पर्यो मनले देखाउनु पर्यो अनि अर्को कुरो भौतिक रूपमा त्यो जुन बलात्कारीलाई जति सुके ठुलो होस् आफ्नो यदि थुप्रो टेक्निक छ हामीले चाहिँ अब त्यहाँ सिकाउने नै मार्सल आर्ट हो किक होइन विभिन्न स्टाइलको किक बक्सिङ थुप्रो बक्सिङ पनि सिकाउँछ मार्सल आर्ट फिजिकली फिट हुनु पऱ्यो अनि लट्ठी सिकाउँछु लट्ठी पायो भने एकदम लट्ठीले पनि जे होस् ओभर पावर भन्छ के उसको शक्तिले चाहिँ उसलाई जित्नु पऱ्यो अब शक्तिले जित्नु सकेन भने अनि उसलाई कुटनीति अप्नाउनु पऱ्यो ए दाजु अङ्कल बाजे जे भन्छ होइन तपाईँलाई खरो भएको हो भन्यो अनि त्यसपछि बिस्तारै उसको लिङ्ग समातेर स्खलन गरिदिएपछि बिस्तारै खेल्दै गरौँ है यस्तो गरौँ भनेर त्यो सिक्यो भने त उसले डिस्चार्ज गरेपछि त ऊ आफै भाग्छ आफै लज्जित हुन्छ सरी नानी भन्ला होइन ठिक छ केही छैन बाजे अथवा केही छैन अङ्कल केही छैन दाई भाइ भनेर पठाए पनि भयो यो कुरा जरुरी छ के जान्नु डराएन भने त केही पनि हुन्न नि उसले भित्रै स्खलन गरिहाल्यो भने पनि थुप्रो अहिलेको नेपालको कानुन कति सहिलो छ भने आवर्षण गर्न पाउँछ के गर्भपतन त्यो भयङ्कर राम्रो कानुन हो भयङ्कर खराब करुणी कानुन भयङ्कर राम्रो चाहिँ आवर्षण कानुन छ होइन त्यस कारणले त्यस्तो शङ्का लाग्यो भने थुप्रो टेस्ट छ बसिहाल्यो भनेदेखि गर्भपतन गर्न पाइन्छ कहीँ पनि आफ्नो नामसम्म बताउनु परेन होइन लिटमस पेपर टेस्ट गर्दा पोजिटिभ आयो भने आएन भने ठिक छ बस्यो तर कारवाही गर्नु मन लाग्यो भने त्यो मान्छेलाई कारवाही गर्नु सकिन्छ त्यसपछि यो मान्छेले गरेको यसो थुप्रो प्रमाण हुन्छ नि त तुरन्त हस्पिटल गएर टेस्ट गर्दाखेरि डिएनए टेस्टहरू गर्न सकिन्छ थुप्रो छ त्यस कारणले हो हामी चाहिँ त्यो शिक्षा दिन्छौँ र हाम्रोमा त भएको छैन देशव्यापी रूपमा यो 8, 9, 10, 11 वर्षदेखि उताकोलाई चाहिँ निरन्तर यस्तो शिक्षा दियो भने त बलात्कारको त चान्सै छैन तर केटीलाई पनि इच्छा त हुन्छ सम्भोग चाहिँ मैले भने सेक्स फ्री हुनुपर्छ तर सेक्स टुरिज्म हुनु हुँदैन सेक्सबाट पैसा कमाउने चाहिँ कुनै हालतले काम गर्नु हुँदैन रेड लाइट जोन हुनुपर्छ त्यो अब कसै कसैले पाउँदैन गाह्रो हुन्छ भने त्यो डिस्चार्ज गर्नलाई कसै कसैले तर धेरै रेड लाइट जोन हुँदैन फेरि देशको अर्थतन्त्र खतम हुन्छ उत्पादन हुँदैन अनि परनिर्भर हुन्छ के सबै मान्छे त्यसैमा गएपछि मलाई त्यही डर लाग्छ नि आजको 20 वर्षमा यदि यो काने शिक्षा किताब घोकाउने शिक्षा यो धर्म भगवान्को मात्रै चाहिँ तिर लाग्ने भने 20 लाख बेसियाले देश चलाउँछ त्यो गलत हो 1 करोड गुन्डा हुन्छ त्यो गलत हो त्यसले त के गर्छ उत्पादन त खतम बनाउँछ अनि देश त परनिर्भर हुन्छ त्यस कारणले सबै युवा युवतीहरू खेतमा जानुपर्छ बारीमा जानुपर्छ उद्योगमा जानुपर्छ उत्पादन गर्नुपर्छ उपभोग गर्ने वस्तु अनि सेक्स फ्री हुनुपर्छ मैले भन्छु सेक्स फ्रिडम चाहिन्छ नेपालमा होइन भनेको हो एउटा लोग्ने मान्छे र स्वास्नी मान्छे देश विदेशमा छ होइन उसलाई त दिनै पछि या हप्तै पछि त चाहिन्छ किनभने त्यो त तत्त्व डिस्चार्ज हुनुपर्छ चार्ज भइसक्यो डिस्चार्ज हुनुपर्छ डिस्चार्ज गर्नु पाउनुपर्छ सहमतिले लोग्नेले पनि अवरोध गर्नु पाइँदैन होइन सँगै छ भने त के फरक पर्छ होइन लोग्ने स्वास्नीको हुन्छ डिस्चार्ज त्यो त डिस्चार्ज गर्ने भाँडो नै हो होइन त्यो टक्सी होइन त्यो निजी प्रश्न हो नि कहाँ कोसँग गइस् भनेर किन सोध्ने अब लोग्ने विदेशमा छ स्वास्नी यहाँ छ स्वास्नी यहाँ छ लोग्ने विदेशमा छ भने यहाँ स्वास्नीले के गर्छ भने अँ मलाई त्यहाँ टिन ठाटा त कहाँ छस् अँ त यो होला अब उहीसँग बसिरहेछ त ढाँट्दा कति ढाँट्नु अनि ऊ पनि कति धेरै चिन्तित हुनु कि कुन चाहिँ नाठाले उसलाई यहाँ सम्भव गर्दैछ भनेर अहिलेको सबभन्दा धेरै पैसा खर्च हुने र सबभन्दा लोग्ने स्वास्नीमा तनाव यही नै छ मैले त आफै परीक्षण गरेर हेरेँ नि त होइन बिचरा ती महिलालाई कस्तो खरो भएर कोहीसँग चाहिँ त्यहाँनिर उनले आफ्नो खरो मेटाउँदैछन् उहाँबाट गाली गरेर तथा नाम होइन अब यता छोड्ने भए पो सबै कुरा सुविधा छ होइन कति ढाँट्नु र उता पनि किन तनाव लिनु फोनमा खर्च गरेर एक्ज्याक्टली त्यो चाहिँ सब सम्बन्ध त 90% बिग्रिया छ नि
त्यस कारण तर यसमा चाहिँ हामीले सबैलाई शिक्षा दिनुपर्छ कि यो सेक्स भनेको निजी चाहना हो, निजी मामला हो, नलोग्नेको हो। त्यस कारण त बिहा हुनु हुँदैन भन्ने मेरो चाहिँ भनाइ। बिहा गरेपछि चाहिँ आफ्नो यो के अरे लोग्नेको स्वास्नी माल, स्वास्नीको लोग्ने माल भयो, वस्तु त होइन नि मान्छे त, मान्छे स्वतन्त्र प्राणी हो। मन मिल्दासम्म, कुरा मिल्दासम्म आफ्नो श्रीमती अथवा साथीको इच्छा पनि त हुन्छ नि। आफू चाहिँ अमेरिकामा छ होइन, यहाँ स्वास्नी छ अथवा लोग्ने छ, अनि दुई तिन वर्ष चाहिँ गायब भएछ, यहाँ दिनै पछि अथवा हप्तै पछि उसको त त्यो चार्ज भइरहेछ, डिस्चार्ज हुन्छ। यो नै सबैभन्दा खराब कुरा, यो नेपालमा मात्रै होइन विश्वव्यापी समस्या हो। यसलाई चाहिँ हामीले सबलीकरण सरलीकरण गर्नुपर्छ, सामान्यकरण गर्नुपर्छ। त्यस कारणले सेक्स फ्रिडम चाहिन्छ, त्यो इन्डिभिजुअल राइट हो, व्यक्तिको चाहना हो क्या। त्यो साथीसँगै बसेछ, लोग्ने स्वास्नीसँगै बसे भने त चाहिँदै चाहिँदैन, अर्को हो, त्यही नै पुरा हुन्छ नि। त्यो त एउटा सामान्य चार्ज डिस्चार्ज गर्ने भाँडो नै हो। त्यसै कारणले पनि अहिलेको संसारको यो प्रविधिले ल्याएको जुन हाम्रो के अरे ऊ छ, अवस्था छ, त्यो कारणले हामी एक ठाउँमा बस्नु पर्ने अवस्थाहरू छैन। पहिला जस्तै खेतीमा सँगै बस्दै गर्थ्यो, चाहिँदैन थियो, एक नारी एक पुरुष हुन्थ्यो, तर अहिले चाहिँ सम्भव हुँदैन क्या। त्यो म आफै पनि भुक्तभोगी छु। अब कसरी आफूलाई खरो भइरहेछ, त्यो पीरको पनि कथा त त्यही हो नि देखाएको। तर अब बिचरा जनयुद्धको नारीलाई चाहिँ अलिकति राखेको अरे, त्यसमा थोरै अपमान भयो कि भन्ने चाहिँ सङ्केत गरेछ। तर त्यो पीर त सबैलाई छ नि त, त्यो अवस्था त सबैलाई, कुनै नारीलाई दिँदा पनि अपमान त हुन्थ्यो नि होइन, आखिर नारीकै समस्या हो त्यो होइन। त्यस कारणले गर्दाखेरि यो कुरा शिक्षाले मात्रै सम्भव छ। होइन, जस्तो अहिले चाहिँ नै पछिल्लो समय हामी यही विषयवस्तुमा कुराकानी गरिरहेको छौँ, र चाहिँ प्रसङ्गवश हाम्रो चाहिँ नै नायक र गायिकाको केस पनि यति बेला अदालतमा चाहिँ थुप्रो के भयो, यो यस्तो भयो होइन। मैले अघि भने नि त्यही हर्मोन हो, टेस्टोस्टेरोन र इस्ट्रोजन। 18 वर्ष पुगेपछि मात्रै, मैले भने त्यो करणी कानुन नै गलत छ नि। त्यो कानुन महिलाले बुझ्ने भने त सबैलाई जेल हाल्न सकिन्छ, लोग्ने, बाबु, बाजे, प्रधान न्यायाधीश, के अरे न्यायाधीशदेखि लिएर प्रधानमन्त्री सबैलाई जेल हाल्न सकिन्छ। त्यस्तो गलत कानुन बनाएछ। करणी कानुनको कारणले करणी खत्तम हुन्छ मान्छेसँग, अथवा सेक्स खत्तम हुन्छ, सम्भोग खत्तम हुन्छ, अनि गाई कानुनले गाई खत्तम हुन्छ। त्यस कारणले यो रोकिनुपर्छ। फ्रिडम, उसलाई यौन चाहना भएपछि होइन, रजस्वला भएपछि र स्वप्न दोष, स्वप्न यो स्खलन सुरु भएपछि सेक्स गर्न पाउनुपर्छ। त्यही त, उनीहरू त ठिक समयमा गर्यो। जस्तो म आफै पनि 13 वर्षमा बिहा गर्दाखेरि मैले पहिलो रातबाटै सुरु गरेको, म अहिले 74 पुग्न लागेँ, खोइ त अहिले पनि सेक्स गर्दैछु, मलाई त केही पनि भएको छैन, झन् स्वस्थ छु। भनेपछि त्यो कुन चाहिँले कानुन लेख्यो विचार नपुग सक्थ्यो होला, या त्यो भगवान्मा विश्वास गर्थ्यो होला र त्यसो गरेको। वास्तवमा प्राकृतिक रूपमा, वैज्ञानिक रूपमा, तात्विक रूपमा हेऱ्यो भने त सेक्स त चाहिएपछि, भोक लागेपछि त खाने हो। सेक्सको भोक त जब रजस्वला सुरु हुन्छ होइन, अथवा प्युबर्टी सुरु हुन्छ, हर्मोनको त्यो टेस्टोस्टेरोन र इस्ट्रोजेन सुरु हुन्छ, तबदेखि भोक सुरु हुन्छ। अनि भोक सुरु भएपछि सम्भोग हुने हो। भोग भनेको चाहिँ एउटाले गर्ने हो, सम्भोग दुईवटाले गर्ने हो। त्यो दुईजना चाहिन्छ क्या त्यो क्रीडाको लागि, भए राम्रो। एक्लैले पनि मुठ्याएर गर्छ होइन, कोट्याएर गर्छन् होइन, अब अहिले त रबर लगाएर गर्ने हुन्छ। त्यस कारणले त्यो अप्राकृतिक हो, गरि नै रहेछ। भाइब्रेटर लगाएर त कतिजनाले गर्छ, लोग्नेले चाहिँ स्वाइनलाई भाइब्रेटर दिने अरे, अर्को मान्छेको नदिने, कस्तो कस्तो होइन। त्यो अर्को मान्छे झन् मजा आउँथ्यो नि, गर्नु दिए भए के फरक पर्थ्यो, साथी त आफ्नै हो नि त, श्रीमती आफ्नै हो, तर उसको पनि इच्छा भोग मेटाएको छ भने किन त्यसमा चाहिँ दोष। त्यस कारणले मैले भने सेक्स फ्रिडम इज इन्डिस्पेन्सिबल, हाम्रो प्रकृतिको नियमअनुसार। तर कि अब सेक्स इज इन्डिस्पेन्सिबल, अति आवश्यक छ, ब्रह्मचार्य सब्रह्मचार्य यो चाहिँ होइन, सेक्सले त देश हल्लाउने होइन, संसारै त हल्लाइरहेछ। सेक्स बिना यो त हल्लाउने मान्छे निस्किँदैन, त्यो सेक्सले नै यो हल्लाउने मान्छे निस्केको हो। सेक्सले नै यो जो जसले हल्ला गर्दैछ नि, त्यो हल्ला गर्ने मान्छे त्यहीबाट आएको हो, अन्त हल्लाउँदैन त। हल्लाउने मान्छे निस्केपछि त मूल द्वारबाट त त्यो त हल्लिहाल्यो, होइन, कुज्ञान हो,
कुज्ञान कुज्ञानको पराकाष्ठ हो यो कानुन, कानुनको कारणले हल्ला हो। तर कुज्ञानले बलात्कार हुन्छ। जस्तो एक डेढ वर्षको बच्चालाई, आफ्नो बहिनीलाई, आमालाई, दाजुलाई, के अरे त्यो सबैलाई बलात्कार गर्नु गराउनु भनेको त्यो कुज्ञान हो कि? ज्ञान दिनुपर्ने त्यो शिक्षाले हो। शिक्षा, यौन शिक्षा नदिकन, यौन शिक्षा र करणी कानुन, यौन शिक्षा दिएन र करणी कानुन सुधारिएन भने यो बलात्कार कसैले रोक्न सक्दैन। हल्ला हो, हल्लामा महाहल्ला रोक्नु कसैले सक्दैन। अब मैले भने नि, हत्या कसैले रोक्न सक्दैन बलात्कार पछि। कानुन त खराब छ, बाँच्नु पऱ्यो, बाँचिन्छ कि भनेर 50% चान्स लिन्छ। कानुनमा सेक्स फ्रिडम हुनुपर्छ र के भन्छ, यौन शिक्षा महिलालाई धेरै दिनुपर्छ। अघि मैले भने जस्तो छ, होइन होइन, त्यो पर्दैन। त्यो त सबै शिक्षाले, त्यो कानुनै यौन इच्छा हुने साथ यो गर्नु र त्यो गर्नु भन्नै पर्दैन। प्राकृतिक रूपमा जस्तो छ जे गर्नुपर्छ। तर बलात्कार भनेको चाहिँ के भने, कसैले पनि नचाहेको अवस्थामा प्रमाणसहित लगेर प्रेस गर्यो भने उसलाई चाहनै थिएन, तर जबरजस्ती गरेर दुःख दिएको छ भने प्रमाणसहित मात्रै गर्नु पर्यो, होइन? र शिक्षा दिएपछि, केटा र केटीलाई शिक्षा दिएपछि त बलात्कारै हुँदैन बाबा। शिक्षामा जोड दिउँ न, किन कानुनमा जोड दिने? पहिला त थाहा दिनु पऱ्यो नि। थाहा दिएपछि मान्छे त जन्मले त खराब हुँदैन। मुख्य कुरा, जन्मले खराब मान्छे नहुने मान्छेलाई खराब बनायो क्या कानुनले र हाम्रो अशिक्षाले, कुशिक्षाले। धर्म भगवान् गरेपछि हुन्छ भनेर यो राजाहरूले आविष्कार गरेको अति ठुलो अपराधी के भन्छ, संस्कार भनेको धर्मको सृजना र भगवान्मा विश्वास, भयङ्कर ठुलो अपराधी सोच हो। त्यहीँबाट यो सबै कुराहरू आइरहेको छ। त्यस कारणले गर्दा शिक्षा दिएन भने कानुन हजार खालको ब्रह्माण्डै मास्ने कानुन आए पनि यौन प्रकृति हो, कहिले रोकिँदैन, स्खलन हो, डिस्चार्ज हो। चार्ज भएपछि डिस्चार्ज कसैले रोक्यो भने मलाई भन्नु, भनेपछि यहाँ फाँसी दिए पनि रोकिँदैन। कसरी रोकिन्छ? कति ठाउँमा फाँसी छ, कहाँ रोकिया छ? कति ठाउँमा फाँसी छ, रोकिया छ? रोकिँदै रोकिँदैन। फाँसी त होइन, तुरुन्त एकदम रेजरले लगाएर फु गरे पनि रोकिँदैन। किन? त्यो भन्दा धेरै शक्तिशाली हो। मान्छे त विवेकी हुन्छ नि त। किन आमालाई बलात्कार गर्छ? आमा किन देख्दैन? यदि टेस्टोस्टेरोन मान्छेको लोग्ने मान्छेको सक्रिय हुने साथ आमै देख्दैन, मै तपाईँ तपाईँको तपाईँलाई हेर्न, लिङ्ग ठाडो भएको बेलामा तपाईँ आमा र छोरी देख्नुहुन्छ? छोरी र आमाको दुध मात्रै देख्नुहुन्छ अथवा उसको यौन यौनाङ्ग मात्रै कल्पना गर्नुहुन्छ? कुरो त्यो हो, समस्या त्यहीँनेरि छ। त्यसको लागि चाहिँ शिक्षा दिएर त्यो बुझ है, त्यो तत्त्वको बारेमा बुझ। त्यसको चाहिँ के अरे, के हुन्छ नतिजा? बलात्कार गरेर गऱ्यो भने के हुन्छ? कतिजना जेल जान्छ, के हुन्छ? त्यो त अपराध हो नि त। बच्चा पायो भने कस्तो डाका हुन्छ भोलि तँलाई, त्यसैले पनि मार्न सक्छ, देश मार्छ, खान्छ। त्यसपछि बिहा गऱ्यो भने तेरो स्वास्नीसँग लोग्नेसँग कुरा मिलेन भने के हुन्छ? जिन्दगी कस्तो बर्बाद हुन्छ। रोग सारिस भने त जिउँदै मरिस। सरो कुरा चाहिँ भयङ्कर ठुलो अपराध हुन्छ। त्यस कारणले तेरो लिङ्ग र योनिको बारेमा बुझ र त्यसलाई सदुपयोग गर, र दुरुपयोग गरिस् भने त सकिन्छ। सदुपयोग गर्दा महिलाले चाहिँ बलात्कृत हुनबाट आँट गर, हुन भन्नु सक्नु पऱ्यो। त्यसपछि तैँले भौतिक रूपमै तेरो शक्ति चाहिँ आर्जन गर। पहिला नडरा, त्यसपछि त्यसलाई शक्तिले ढाल। सक्दैनस् र हार्नै पऱ्यो भनेदेखि तेरो दिमाग लगाएर कुटनीति खेल, उसलाई फसाउनुको निमित्त उसको उसको खालि केही होइन, डिस्चार्ज मात्रै गरिदिनु, भित्रै हाल्नु। उसलाई सक्दै सकिनस् उसले हाल्छ नै भनेदेखि उपाय त्यही हो, गर्व बोकिस् भने झारिदिनु, होइन होइन, तर बाहिरै झारेर, झारिसकेपछि त हिँडिहाल्छ। ल ठिक छ, चिन्ता नगर्नुहोस् भइगयो, अब पछि भेटौँला भन्ने हिँड्ने, त्यो त डिप्लोमेसी हो नि त। त्यसरी बाँच्यो मात्रै भने त कैयौँ कैयौँ ठाउँमा राम्रो भइहाल्छ। मैले बाँच्यो, ज्यान त भने बाँच्नु ठुलो कुरा, जन्मनु ठुलो कुरा, जन्मेपछि बाँच्नु ठुलो कुरा, त्योभन्दा अरू ठुलो छँदै छैन। अरू त भ्रम हो के, अरू सबै भ्रम। जस्तो अब अहिले पनि तपाईँलाई युवतीहरूको फोन आइरहेको छ,
नआउने त कुरै छैन अब तपाईँहरूले नि फोन आउँछ राति क्या के हुन्छ हेरेर हुन्छ अब दुई चारवटा त निरन्तर हुन्छ अहिले फेरि अहिले त फेसबुकमा हो च्याटमा कस्तो गाह्रो छ सबै खालको अविवाहित विवाहित त्यो खरो भएपछि गर्दो रहेछ कि खरो भएपछि यसो हेर्छ फोटो हेर्छ कुरा हेर्छ इन्टरभ्यू हेर्छ अनि कसलाई सहिलो हुन्छ खरो भएपछि जो पनि विवाहित अविवाहित धेरै जस्तो अब अविवाहितहरू बाबुआमाले एकदमै नियन्त्रणमा राखेको हुन्छ नि उनीहरूलाई त यो फेसबुकको छ फोनको ऊ छ अब त्यो राति सुत्ने बेलामा त धेरै जस्तोलाई त त्यो डिजायर हुन्छ नि त्यति बेला खरो भएको बेलामा सबै विवाहित अविवाहित जिज्ञासा मलाई यस्तो यस्तो भएको छ के गर्ने अब यस्तो यस्तो भन्छ सल्लाह नै माग्छ अनि अब त्यो उनीहरूलाई पनि थाहा छ नि म त त्यहाँ नजिक हुन्न त्यस कारणले भनिदिनु पऱ्यो म स्खलन गर्न चाहन्छु भन्छ स्खलनकै लागि डिस्चार्जकै लागि भनेपछि आज तपाईँ 74 वर्ष पुग्दा पनि यो कुरामा सक्रिय हुनुहुन्छ म त निष्क्रिय भए त मेरो अनुहार यस्तो हुँदै हुँदैन त्यो त सबै रगतको सञ्चार नै हो हजुर रक्त सञ्चार कोही केही कहाँ छ जले छ कहीँ छ बुढो मात्रै अलिकति चाउरी परिया छ केस त फुल्यो अब ठिकै छ राम्रै छ मलाई केस फुलेको ठिक लाग्छ तर फिजिकल फिटनेसमा म अहिले पराकाष्ठ सबै 27 उमेरमा जस्तो थिएँ अहिले म उकालो ओह्रालो दौडने यता उता भारी बोक्ने हलो जोत्ने के पनि समस्या छ तपाईँले कुनै बेला भन्नुभएको कुरो त्यो त 1052 त पुगिसकेकै हो नि त्यो त कुरै छैन बिस टिपेर त राख्दैन म गरेर राखेको छु नि त्यसमा आधाभन्दा बढी मरिसक्यो त्यो त छँदै छैन 20-21 गर्लफ्रेन्डहरू छन् अहिले पनि त्यो राम्रो मलाई आनन्द लाग्छ मेरो श्रीमतीलाई अलिकति ठगे जस्तो हो तर अब ठग्ने र अब गर्ने नाच्ने त त्यो मान्छेको राम्रो कुराको लागि होइन त्यो हामी कुरै गर्दैनौँ त्यसमा कुरै गर्दैनौँ हामी त्यस 74 वर्ष उमेरमा पनि तपाईँको चाहिँ 20-22 25 गर्लफ्रेन्ड अब त्यो त हामीले एउटा गर्लफ्रेन्ड बनाउन सकिरहेको छैन अवस्था हुँदो रहेछ नि त्यो तपाईँहरू नालायकहरूले कहाँ सक्नुहुन्छ तपाईँ नालायक होइन र के हो नचाहने नचाहेको होला नालायक होइन होइन यसो छ त्यो कसैले चाहनुहुन्छ त्यो त इन्ट्रेस्टको विषय होला जस्तो लाग्छ कि म अब त्यो फेरि आकर्षण हो क्या मेरो आवाज र स्वरमा अलिकति शरीरमा त्यस्तो हो कि मलाई चाहिँ फेरि त्यो खाँचो छैन क्या सुरुदेखि होइन लट्ठै भनेको अर्थ चाहना राख्छन् कति वर्षको युवतीहरू मेरो अहिले गर्लफ्रेन्डहरू 18-46 21-22 जति होला सम्पर्कमा त्यति हो त्यो त अब त्यो के भयो उनीहरूलाई पनि हामी त के भने त्यो सेक्स गर्ने भन्दा पनि म ज्ञान दिन्छु मेरो चेलीहरू चेलीहरू भनेको मैले सिकाउनु उनीहरू सिक्न चाहन्छ यो जीवन के हो जगत के हो त्यसमा चाहिँ आनन्दित भएर बाँच्ने चाह्यो भने सम्भोग पनि गर्छन् आमा छोरी बाउ छोरीको द्वन्द त्यसो गरिस् होला यसो गरिस् होला गरेको छैन किन त्यसो गर्ने